लाको छ माया गरौला मै हजुरको भन्ने मान्थ्यो भने हजुर आइको मरे पनि अब त स्वर्गै तरौला मै हजुरलाई मान्थ्यो भने हजुर आइको मरे पनि अब त वहाँ चाहिँ मेरो आफ्नै घरको माइली दिदी हो उहाँलाई पनि एउटा गीत गाउन लगाउनु बहिनी तिमलाई सास पोर सधैँ तेस्रो स्थान पाए नि बधाई छ माया गरौला मै हजुरको भन्ने मान्थ्यो भने हजुर आएको मरे पनि अब त स्वर्गै तरौला रुन हुँदैन नि भन्ने मान्थ्यो भने हजुर आएको मरे पनि अब त स्वर्गै तरौला म भन्छु ल हे यो बहिनीले गर्दै नि कहिले घात लागोस् दिदी हजुरको आशीर्वाद माया गरौला मै हजुरको भन्ने मान्थ्यो भने हजुर आएको मरे पनि अब त स्वर्गै तरौला मै हजुरको भन्ने मान्थ्यो भने मरे पनि अब त स्वर्गै तरौला मम्मीले पनि गाउन जान्नुहुन्छ कि जान्नुहुन्न मम्मीले एउटा गीत गाउनुहुन्छ आमा यो सायद छोरा छोरीको सफलताको यो खुसीको आँसु हर्षका आँसु आमाको देख्दाखेरि हामीलाई पनि अलिकति बनाएको छ बुवा आमा हुनुहुन्छ होइन खुसी हुनुहुन्छ खुसीको आँसु हो यो हजुरको के सम्झिनु भयो ठ्याक्कै हजुरले यति बेला ठ्याक्कै हजुरको आँखा रसाए उहिलाको मेरो छोरीको सङ्घर्ष पहिलादेखि सङ्घर्ष गर्थे दुःख गर्थे चासो गर्थे त्यो त त्यस्तोबाट यस्तो भयो मेरो छोरी भनेर खुसी भएर आँसु आएको यहाँ धेरैजनाको आँखामा आँसु देखिरहेको छौँ हामीले सबैजनाको आँखामा खुसीका आँसु छन् रिता यहाँबाट त्यति टाढा ठुलो स्थानमा गएर त्यसरी हुन सफल भएर आएकी छिन् होइन यति बेला अब त्यो बेलामा चाहिँ मम्मीले पहिलाको सङ्घर्ष सम्झेर मेरो छोरी अब बन्ली कलाकार बन्छ कि बन्दैन भन्ने थियो होइन म अब योदेखि पछाडि उता बनै बन्छ होइन जहिले पनि वनमा गएर गीत गाउने गर्थे त्यो बेलामा चाहिँ मेरो मम्मीले चाहिँ कलाकार बन्दैन होला भनेर सोच्नु भएको रहेछ होइन तर अब पैसा मात्रै सबै कुरा होइन सबभन्दा पहिला त हिम्मत र मेहनत जुटाउनु पर्छ आफूले होइन त्यही भएर म पहिला त धेरै चप्पलहरू पनि चुडाली चुडाली हिँड्थेँ गाउँघरमा अहिले चाहिँ अब आफैले किनेर जुत्तादेखि ल्याएर हरेक कुरा आफैले लाउन सक्ने भए मम्मीलाई पनि केही कुराहरू किनेर ल्याइदिन्छु आउँदाखेरि बाबालाई पनि यतिसम्म भए एकदमै आफूलाई एकदम भाग्यमानी ठान्छु र मम्मीले बोल्दै गर्दाखेरि एउटा टुक्का म गाउन चाहन्छु हे डोको नाम्लो हिँड्थे नि बोकेर एउटै रोटी सबैले खान्थ्यौँ चार बहिनीले टोकेर माया गरौँला मै हजुरको भन्ने भन्थ्यो भने हजुर आएको मरे पनि अब त स्वर्गै तरौँला हिँड्थे हजुरको भन्ने भन्थ्यो भने हजुर आएको मरे पनि अब त स्वर्गै तरौँला अब अहिले चाहिँ हामीले त्यस्तो धेरै ठुलो सम्मानहरू मम्मीहरूले यस्तो मान्छेहरू धेरै अझै धेरै खेरेर गर्न नसके पनि यो हाम्रो राउत हो हाम्रो राउतबाट हुनुहुन्छ कतिपय ओलीहरू पनि हुनुहुन्छ एकदम धेरै धन्यवाद दिन चाहन्छु अब यो फुच्चीलाई यिनीहरू सबलाई थाहा छ मैले कसरी गाउँथेँ यहाँ गाउँमा होइन मैले चाहिँ देउसिरे भट्टाउँथेँ सबैजना हामी भैलो खेल्न जान्थ्यौँ म भट्टाउने यहाँको गाउँको त्यसमा चाहिँ हामीले भट्टाउने अनि गाउने पनि गर्थ्यौँ यो सबैजना मेरो देख्ने बेला मात्रै साइनोले बहिनी हो तर साथी त ऊ पनि साथी जस्तै हो मेरो दिदी तिहार आउँदा चाहिँ एउटा भट्टाइदिन्छ न हामी देउसिरे भन्छ एउटा मात्रै टुक्का ल यहीँको भाकामा है गाउँले भाकामा कुदाइ ल आहै वर्षै दिनको तिहारैमा आहै नाच्दै गाउँदै आहै रमाइलो गर्दै आहै हजुरको आहै घर आँगनमा आहै आइपुगे आहै काठमाडौँदेखि आहै
गर्दै नाच्न पाउँछु होला मलाई यसरी गाउँमा पुरै सबै जना आएर टीका टालो गर्नुहुन्छ होला मम्मी बुवाको त्यो आँखामा फेरि एकचोटि खुशीको आँसु बग्छ होला लाग्थ्यो कहिले पहिले संघर्ष गर्दाखेरि त्यस्तो त लाग्ने थिएन पहिला त गायिका बन्छु जस्तो नै लाग्ने थिएन तर पनि अब त्यो दिमागमा चाहिँ मेरो बच्चादेखि चाहिँ गायिका बन्नुपर्छ भन्ने चाहिँ थियो त्यसपछि म बिस्तारै अगाडि बढौँला भन्ने थियो पैसाले एल्बम गरेपछि मात्रै गायिका बनिन्छ कि भन्थे सबभन्दा ठुलो कुरा पैसा नभए पनि त्यहाँ काठमाडौँ गएर चाहिँ आफन्तीहरू बनाउन सक्नु पर्दो रहेछ अरूसँग घुलमिल हुने दाई दिदीहरूसँग सिक्ने सङ्घर्ष गर्ने अनि आफूले मेहनत गर्यो भने चाहिँ एक दिन सफलता मिल्छ भन्ने थियो यो अहिलेको मेरो साङ्गीतिक बसाइ चाहिँ काठमाडौँ गएको चार वर्ष लगभग अब चार वर्ष हुँदैछ त्योमा चाहिँ मैले यतिको थोरै सफलता पाएको छु यो त केही पनि होइन यो त मैले भर्खर मेहनत गरेको थोरै 1% पनि होइन होइन अब मैले राम्रो राम्रो एल्बमहरू गर्नेछु अनि हाम्रो यो बङ्गलाचुली गाउँपालिकालाई चिनाउने खालको शब्दहरू लेखेर अझै गाउँको पनि अझै राम्रो हजुर पहिचान बनाउने मन छ मलाई होइन यहाँ भएका कमी कमजोरीहरू के छन् त्यसलाई एकदमै मान्छे सानो भए पनि सँगसँगै अझ मिलाएर यो गाउँको विकास गर्नलाई लाग्नेछु धेरै धेरै मेहनत गर्न बाँकी छ म त साङ्गीतिक क्षेत्र कहिले पनि छोड्दिनँ होइन किनकि मम्मीको आशीर्वाद छ जहिले पनि अब हेर्ने बेला च्यातेको चोली भए पनि मन त एकदम ठुलो छ होइन मम्मीको अनि बाबाको पनि एकदमै ठुलो छ बाबा र छोरीको बिचैमा छोरी बस्नु पर्यो नि त अनि बाबा र आमाको बिचैमा छोरी होइन जस्तो भए केही दिन अगाडि पोखरामा फिनाले भयो तपाईँ तृतीय हुन सफल हुनुभयो होइन त्यस पछाडि कहिले घर पुग्छु होला अब बाबा मम्मीसँग कहिले खुसी सार्छु होला भन्ने मनमा थियो कि थिएन भइहाल्छ नि हजुर जस्तो हिजो साँझ जब तपाईँ गाडी चढ्नुभयो नि त्यो गाडीमा कौतूहल त भयो कि भएन अब कति बेला मेरो घर पुग्छ होला गाडी कति बेला मैले मम्मी बाबासँग भेट्छु होला कति बेला खुसी सार्छु होला भन्ने त्यस्तो चाहिँ थियो म योभन्दा अगाडि पनि दसैँमा घर आएको थिएँ त्यति बेला ठ्याक्कै मैले प्रकाश पराजुली र मिना दिदीसँग हारेको थिएँ कि अनि त्यति बेला चाहिँ राति निन्द्र गाडीमा पनि त्यही कुरा सोचिराख्ने घर जाँदा पनि कसैले देख्नुहुन्छ कि लाज भएर हारेको भएर के अनि अहिले चाहिँ जितेर आउँदाखेरि चाहिँ ला मलाई सबजनाले अब देखेर सबै गाउँका मान्छेहरूले स्वागत गरे पनि हुन्थ्यो जस्तो लाग्ने अनि एकदम खुसी अब थर्ड हुनु भनेको धेरै राम्रो कुरा हो एक त म अब त्यहाँ प्रतिस्पर्धी मध्येको सबभन्दा उमेरले पनि कान्छी र अनुभवको हिसाबले पनि एकदम मेरो पहिलो
पहिलो प्रतिस्पर्धा हो त्यो जन्मे देखि नै दोरी प्रतिस्पर्धा चाहिँ त्यही हो मेरो पहिलो प्रतिस्पर्धा धेरै खुशी छु भाइ नै के उ चाहिँ हामी बच्चा हुँदाखेरि चाहिँ उले चाहिँ म हिरोइन बन्छु भन्थे मैले फेरि गायिका बन्छु भन्थे हामी घाँस काट्न जान्थ्यौँ घाँस काट्न गएको बेलामा चाहिँ मैले बारी नपुराएर हामी दुईटी त्यही कुरा गरेर बस्थ्यौँ कुनामा उले भन्ने म उसले ऊ चाहिँ झर्ना थापाको धेरै फ्यान हो म चाहिँ रेखा थापाको फ्यान हो मैले भन्थे म गायिका बन्ने अनि उसले चाहिँ हिरोइन बन्ने अनि उसको रूप नि राम्रो थियो अनि बन्ने भनेको पछि त बिहा गरिहाली उसले बिहा गरि मैले गरिन बिहे गरेर बर्बाद भयो को दिदी को बहिनी तपाईँहरूमा यो त बहिनी हो नि यसको छोरा पनि छ बहिनीको छोरा भनेपछि दिदीको पालो त अहिलेसम्म आएको छैन यो चाहिँ मेरो एकदम धेरै नै फेरि ऊ हो जति जताबाट आए पनि मिल्ने त ऊ नै हो साथी पनि हो बहिनी पनि के भन्नुहुन्छ आफ्नो दिदीले यस्तो जितेर आउनुभयो होइन त्यो बच्चाको कुरा त निकालिहाल्नु भयो हिरोइन बन्ने सपना त अधुरै रहेछ त अनि हामी नाच्थ्यौँ भन्न बारीमा दिदी र म चाहिँ हामी बारीमा जान्थ्यौँ होइन हामी मेरो चाहिँ हिरोइन बन्ने इच्छा थियो तर सानोमा अहिले त छैन इच्छा नै टुटिसक्यो के हुन्छ दिदीको फेरि कलाकार बन्ने इच्छा थियो होइन म जहिले गायिका बन्छु भन्थे जहिले गायिका बन्छु भन्ने हामी फेरि बारीमा गेजेसी बारीमै म नाच्ने यसले गिराइदिए मलाई नाच्न नभन न दिदी बहिनी क्या राम्रो नाचेको एउटा गाउँमा अर्थी ठाउँमा भाचेको